यो कविता त्यो केटा र उसको साँचो प्रेमको कथा हो, जहाँ सम्पूर्णता थियो, विश्वास थियो, तर अन्त्यमा छाडिएको थियो। त्यो सानो टोलको गल्लीभित्र भेट भयो एक दिन। ऊ हाँस्थी कलेजको आँगनमा अनि झुल्किन्थ्यो सुनौलो दिन। केटाले मनको ढोका खोल्यो चुपचाप एक नजरले, भए दिलका रेखाहरू जोडिए एक नजरले। समय बग्यो, प्रेम बढ्यो, 5 वर्ष हातै समय। समय बग्यो, प्रेम बढ्यो, 5 वर्ष हात समय। सपनाहरू बुन्दै हिँडे, जीवन एउटै छाया लगाई। केटाको घरमा सबै थाहा थियो माया गहिरो। छोरी जस्तै छ ऊ भन्थिन् आमा, आशीर्वाद सबैतिर हो। केटाले आफ्नो जीवन बिर्सेर काममा आफूलाई झोक्यो। उसको हाँसो हेर्नकै लागि श्रमको पसिना टोक्यो। घर बनाउने सपना बुन्थ्यो, बिहेको लागि सायद सोच्थ्यो। ऊ मायामा अडिग थियो, दिन रात उसैलाई सम्झिन्थ्यो। तर कहिल्यै नबुझेको एउटा मौनता पलायो। बिस्तारै बोलाइ घट्न थाल्यो, नजर पनि बदलियो। एक दिन खबर आयो, उसको बिहे भयो अर्कैसँग। छोटो थिएन घाउ, गहिरो थियो भित्रैसम्म। केटाले सास रोकेर चुपचाप आँसु पुछ्यो। साँचो माया सस्तो हुन्छ? उसले आफैलाई प्रश्न सोध्यो। अब के गर्छौ माया, अब के गर्छौ? मलाई भेट्दा सँगै आएको साथीलाई के भन्छौ? भेना भन्दै चिस्काउने बहिनीलाई के भन्छौ? हाम्रो बारेमा थाहा हुने धेरै थिए बजारमा भेट हुँदा। बाटोमा कतै कोसँग मुख लुकाउँछौ? सबै थाहा थियो, घरकाले सम्झाउँथे, समयले सबै भन्छ। कहाँ मान्छ? मनको चिहानमा त्यो याद अझै सम्झिरहन्छ।